नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। नेपाली खेल क्षेत्रमा सदैव राजनीति हावी हुँदै आएको छ। किन खेलमा हुन्छ झेल, देशलाई दुनियाँमा चिनाउने र नेपालीलाई जोड्ने खेलकुदमा किन सधैँ हुन्छ राजनीतिक चलखेल। राजनीतिक झेलले खेलाडीको मनोबल उच्च गर्दैन। विवादले खेल र खेलाडी दुवैको हित गर्दैन। खेलमा खेलाडी भन्दा पदाधिकारी बढी हावी हुँदा खेलकुद क्षेत्र गिजोलिएको अवस्था छ। एक त खेलकुदमा लगानी नै कम छ, त्यसमाथि आफ्नो मेहनतको भरमा नेपाली खेल जगतलाई उकासिरहेका खेलाडीहरूको मनोबल गिराउने काम खेल क्षेत्रकै पदाधिकारीहरूबाट पटक पटक हुँदै आएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले फेरि एउटा विवादित र अदूरदर्शी निर्णय गरेको छ, जसले गर्दा भर्खर उदाउँदै गरेको नेपाली क्रिकेट क्षेत्रमा सङ्कटको बादल मडारिएको छ। क्यानले राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्ल सहित 4 खेलाडीमाथि आक्रामक कारबाही गरेसँगै नेपाली क्रिकेट जगत नै हल्लिएको छ। अनुशासन उल्लङ्घनबारे छानबिन गर्न गठित समितिको सिफारिसका आधारमा भन्दै क्यानले कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित सोमपाल कामी र कमल सिंह ऐरीलाई सन् 2022 को सेन्ट्रल कन्ट्र्याक्टमा सुरुका 6 महिना सहभागी नगराउने निर्णय गर्यो। अब उनीहरू जनवरीदेखि मे महिनासम्मको पारिश्रमिकबाट वञ्चित हुनेछन्। यो निर्णयलाई अधिकांश क्रिकेट समर्थकले आलोचना गरेका छन् नै। क्यानका पदाधिकारीहरूको पनि एकमत छैन। केही पदाधिकारीहरूले त नोट अफ डिसेन्ट लेखेरै विरोध समेत गरेका छन्। क्यानले अब नेपाली क्रिकेट टोलीको जिम्मा युथ आइकन सन्दीप लामिछानेको काँधमा सुम्पेको छ। उनको खेल कौशलमा प्रश्न उठाउने ठाउँ नै नहोला, कप्तानी क्षमतामा पनि प्रश्न नउठाउँ, तर कप्तानी पाएको 13 महिनामै ज्ञानेन्द्र मल्लको अपमानजनक बहिर्गमनले के सन्देश जान्छ हो, यसले राष्ट्रिय टोलीमा पार्ने प्रभावबारे आकलन गर्न क्यान चुकेको छ। केही खेलाडीहरूले त सामाजिक सञ्जाल मार्फत असन्तुष्टि समेत पोख्न थालेका छन्। खेलाडीहरूको पछिल्लो रवैयाले उनीहरू सन्दीपलाई कप्तान स्वीकार्न तयार नरहेको झल्किन्छ पनि। सन्दीपभन्दा सिनियर धेरै खेलाडीहरू टिममा रहेकाले उनलाई स्वीकार्न कठिन भएको हुन सक्छ, तर जुनियर खेलाडी कप्तान बन्नुहुन्न भन्ने हाम्रो ध्येय होइन। प्रश्न स्थिति, प्रक्रिया र पद्धतिको हो। अर्को प्रश्न के सेन्ट्रल कन्ट्र्याक्टमा नसमेटिए पनि ती खेलाडीहरूले राष्ट्रिय टिमबाट खेल्न सक्छन्? राष्ट्रिय टिमबाट खेल्न क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा पर्नुपर्ने बाध्यता हुँदैन, तर टिमका सिनियर खेलाडीहरू अपमानजनक रूपमा पारिश्रमिक बिना 6 महिना खेल्न तयार हुन्छन् त? यो खेलाडीहरूले निर्णय लिने विषय हो। तर यदि खेलाडीहरूले खेल्न मानेनन् भने यी 4 अनुभवी खेलाडीको भरपाई क्यानले कहाँबाट गर्छ? 4 खेलाडीहरूलाई साथ दिँदै टिमका अरू खेलाडीहरूले पनि सामूहिक विद्रोह गरे भने के हुन्छ? सामाजिक सञ्जालमा देखिएको ऐक्यबद्धताले त्यस्तै सङ्केत गरिरहेको छ। यदि त्यस्तै हो भने नेपाली राष्ट्रिय टोली नै छिन्न भिन्न अवस्थामा पुग्ने निश्चित छ। यसरी राष्ट्रिय क्रिकेट टोलीको संरक्षक नै भच्चकको भूमिकामा रहेको देखिनेछ। हुन त क्यानको विगत पनि विवादरहित छविको भने छैन। आन्तरिक किचलोकै कारण करिब 3.5 वर्ष प्रतिबन्धमा परेको क्यान फुकुवा भएको धेरै भएको छैन। खेलाडीहरूले के आधारमा वर्गीकरण गरे भन्ने प्रश्न उठाउँदैमा कडा कारबाही गरेर फेरि एकपटक क्यानले अपरिपक्वता देखाएकै हो। हुन त समग्र खेलकुद क्षेत्रको अभिभावक राष्ट्रिय खेलकुद परिषद नै अहिले विवादित छ। सरकार र सदस्य सचिव बीचको टसलले अहिले राष्ट्रिय खेलकुद परिषद पनि अनिर्णयको बन्दी बनेको छ। यो सबको मूल जरो हो खेलकुद क्षेत्रमा अनावश्यक राजनीतिको घुसपैठ हो। खेलाडीको मुख्य पहिचान नै अनुशासन हो। खेलाडीले राजनीतिक भाँडभैलोमा भन्दा खेलमै ध्यान दिँदा राम्रो नतिजा आउँछ, तर अनुशासनको नाममा खेलाडीमाथि वर्षाइएको डन्डा दुर्भाग्यपूर्ण छ। खेल क्षेत्रलाई माथि उकास्न राजनीतिक खेलबाड रोक्नै पर्छ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको आजको एउटा श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेका छौँ। आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने अभिप्राय स्वरूप आज पनि हामीले विविध विषयहरू कार्यक्रममा समावेश गरेका छौँ। र आजको कार्यक्रममा नेपाल क्रिकेट सङ्घ क्यानले 4 जना खेलाडीलाई कारबाही गर्ने आक्रामक निर्णय गरेपछि उत्पन्न परिस्थितिबारेको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ र विशेष गरी कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई पदमुक्त गर्ने निर्णय गरेपछि अहिले नेपाली क्रिकेट जगत
क्यानमा हलचल पैदा भएको छ र उसो त क्यानमा देखिएको व्यथिति बेला बखत यसै गरी उदाङ्गिरहन्छ र एकपटक फेरि क्यान विवादको घेरामा फसेको छ र यो विषयको रिपोर्ट प्रस्तुत गरेसँगै नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँग पनि कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ र त्यस्तै गत कार्यक्रममा हामीले उजागर गरेको रोजगारीका लागि साइप्रस पुर्याउँछु भन्दै युवाहरूबाट लाखौँ रकम ठगिएको विषयको फलोअप स्वरूप आज पनि हामी एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। गत कार्यक्रममा 20 जना युवाहरू ठगिएको देखाएपछि अन्य धेरै युवाहरूको लर्को नै लाग्न थालेको छ र यी सबै युवाहरूलाई ठग्ने माया बस्नेत नाम गरेकी महिला आफूले ठगेको स्वीकार्दै हाम्रो कार्यालयसम्म आइपुगेकी छन् र कार्यालयमा आएसँगै अन्य धेरै युवाहरू पनि हाम्रो कार्यालयमा आएका छन् र कार्यालयमा आएसँगै आज के भए दिनभरको गतिविधि समेटिएको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ आजको कार्यक्रममा। त्यस्तै गत कार्यक्रममा समय अभावले प्रस्तुत गर्न नसकेको साउदीमा अलपत्र परेको एक विषय, साउदीमा अलपत्र परेका एकै घरका 2 दाजुभाइको विषयको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ र सम्बन्धित मेन पावरसँग पनि आज हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र उनीहरूको उद्धारका लागि आफ्नो तर्फबाट हरसम्भव प्रयास आजको कार्यक्रम मार्फत हामी गर्ने प्रयास गर्नेछौँ र त्यस्तै अन्य विषयहरू पनि कार्यक्रममा समावेश रहनेछन् र तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरू, आफ्ना पीडाहरू र आफूले भोगिरहेका कुनै पनि समस्याबारे तपाईँले बताउन सक्नुहुनेछ र सँगसँगै आफ्नो समाजमा वरपर भएका कुनै पनि गलत गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने पनि तपाईँले खबर गर्न सक्नुहुनेछ। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर त्यसुपर खबरदारी गर्न सक्नुहुनेछ र तपाईँले जानकारी गराएका विषयहरूका आधारमा त्यसको थप वास्तविकता बुझ्नका लागि देशैभर रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत ती विषयहरूको हामी थप वास्तविकता उत्खनन गर्नेछौँ र कार्यक्रममा समावेश गर्नेछौँ। दर्शक महानुभावहरू, तपाईँहरूको प्रत्यक्ष जीवनमा दैनिकीमा सरोकार राख्ने विषयहरूलाई हामी कार्यक्रममा समावेश गर्दै त्यससँग जोडिएका, त्यससँग सरोकार रहेका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई प्रत्यक्ष रूपमा कार्यक्रममा जोड्दै अथवा त्यो विषयहरूको जवाबदेहिता हामी लिँदै विभिन्न माध्यमबाट लिँदै त्यसको समाधान खोज्ने कोसिस कार्यक्रम मार्फत गर्दै आएका छौँ र तपाईँले पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। र दर्शक महानुभावहरू, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, मङ्गलबारदेखि सुरु भएको संसद अधिवेशनमा एमाले अवरोध कायम राखेको छ। सभामुखले पक्षपाती निर्णय गरेकाले एमालेको विरोध जायज हो भन्नेले तालीमा र होइन कानुन निर्माण गर्ने थलो राजनीति गर्ने थलोमा परिवर्तन हुनु हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 19.28% अर्थात् 78 जनाले तालीमा र 80.72% अर्थात् 350 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् कानुन निर्माण गर्ने थलो राजनीति गर्ने थलोमा परिवर्तन हुनु हुँदैन भन्नेमा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, नेपाली काङ्ग्रेसको पदाधिकारीमा नयाँ पुस्ताका गगन थापा, विश्वप्रकाश शर्माको आगमन भएको छ। पार्टीको महत्त्वपूर्ण पदमा नयाँ पुस्ता आउनु सकारात्मक हो भन्नेले तालीमा र होइन जो आए पनि केही हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शक महानुभावहरू, अब आजको पहिलो विषय, अन्तर्राष्ट्रिय क्रिकेट सङ्घ आइसिसीको झन्डै 4 वर्ष लामो प्रतिबन्धमा परेपछि नेपाली क्रिकेट अभिभावकविहीन बनेको थियो। यसबीचमा नेपाली क्रिकेटले निकै उतार चढाव खेप्नु पर्यो, तर प्रतिबन्ध फुकुवा भएपछि धेरैले नेपाली क्रिकेट अब अघि बढ्ला भन्ने आशा गरेका थिए। नेपाली क्रिकेटको अभिभावक संस्था क्यान अब निकम्मा हुने छैन र यसले एउटा लय समात्नेछ भनेर उत्साही हुनेहरू पनि धेरै थिए, तर यो उत्साह अहिले न खेलाडीमा छ न त क्रिकेट फ्यानहरूमा नै। लामो समयको विवादको भुमरीबाट निस्कन खोजेको क्यान फेरि एकपटक अधोगतिमा धकेलिँदै गएको छ। यति मात्र होइन, क्यान र राष्ट्रिय टोलीका केही खेलाडी बीचको विवादको श्रृङ्खला चुलिँदै गर्दा खेलाडीलाई कारबाही गर्ने स्थितिसम्म आइपुगेको छ। तर क्यान र खेलाडी बीचको दूरी कसले बढाउँदैछ त, यो प्रश्न यति बेला गम्भीर रूपमा उठेको छ। यो रिपोर्ट हेर्नुहोस्। क्रिकेटका 4 खेलाडीलाई क्यानको आक्रामक कारबाही। नेपाल क्रिकेट सङ्घ क्यान र खेलाडी बीचको विवादले अहिले नेपाली खेल क्षेत्र तरङ्गित बनेको छ।
बुधबार भर्चुअल माध्यमबाट नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकले केही अनपेक्षित निर्णय गर्यो। ज्ञानेन्द्र मल्ललाई कप्तान र दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानबाट हटाउनुका साथै अन्य 2 खेलाडी सोमपाल कामी र कमल सिंह ऐरीलाई कारबाही गर्ने निर्णय गर्यो। क्यानले 4 जना खेलाडीलाई सन् 2022 को सुरुवाती 6 महिना केन्द्रीय ग्रेड सम्झौतामा नराख्ने निर्णय गर्यो। सोही कारण अहिले क्यान र खेलाडी बीचको विवाद सतहमा छरपष्ट भएको छ। के हो क्यान र खेलाडी बीचको विवाद? खासमा क्यानले खेलाडीलाई ए, बी र सी क्याटेगोरीमा वर्गीकरण गर्दै सोही अनुसार तलब सुविधा दिँदै आएको छ। आन्तरिक कलहका कारण 3.5 वर्ष अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को निलम्बनमा परेको क्यानले निलम्बन फुकुवा भएसँगै खेलाडीहरूको नयाँ वर्गीकरण गरेको थियो। ए श्रेणीमा पर्ने खेलाडीले मासिक 50,000, बी श्रेणीमा पर्नेले 40,000 र सी श्रेणीमा पर्नेले 30,000 पाउने गरी तलबमान र वर्गीकरण निर्धारण गरिएको हो। कारबाहीमा परेका मल्ल र दिपेन्द्र ए श्रेणीका हुन् भने सोमपाल बी श्रेणीमा छन्। यता कमल भने सी श्रेणीका हुन्। सोमपाल बी श्रेणीमा भएसँगै यो विवाद सतहमा आएको हो। स्मरण रहोस्, हरेक देशले खेलाडी वर्गीकरणमा निश्चित मापदण्ड र आधार बनाएका हुन्छन्, तर क्यानले ती अभ्यासतिर ध्यानै नदिएको, मापदण्ड स्पष्ट नभएको र राष्ट्रिय टिमका कप्तानसँग पनि छलफल नभएको भन्दै खेलाडीहरूले सामाजिक सञ्जाल र सञ्चार माध्यममा असन्तुष्टि पोखे। यद्यपि ए ग्रेडमै रहेका ज्ञानेन्द्र र दिपेन्द्रले पनि ग्रेडमा केन्द्रित रहेर आलोचना गरेका थिए। 8 वर्ष हुन सही थाल्यो होइन, धेरै सेक्रिफाइस गरेछौँ हामीले पनि, फ्यामिलीदेखि लिएर धेरै कुराहरू हुन्छ। समटाइम पर्फर्मेन्स हुन्छ, समटाइम हुँदैन, त डिफ्रेन्ट कुरा। बट कन्ट्र्याक्टमा जति पनि क्राइटेरिया लेखेको थियो मेबी त्यो पहिल्यै हामीले 1 वर्ष पहिला देखाउनु पर्ने। कन्ट्र्याक्टहरू प्लेयरलाई दिँदाखेरि चाहिँ प्री कन्ट्र्याक्टहरू दिनुपर्ने, पास्टको पर्फर्मेन्स हेरेर भनेदेखि चाहिँ अब हाम्रो चाहिँ त्यो स्यालेरी जहिले पनि रोकिने अड्किने गर्ने गरेको भएर चाहिँ जहिले पनि त्यो ढिलो र अहिले तत्कालको पर्फर्मेन्स हेरेर दिने गर्ने गरिन्थ्यो होइन, जसले गर्दाखेरि चाहिँ अब अलिकति अप्ठ्यारो त हुने नै गर्थ्यो। तर त्यही पनि हामी त्यसरी नै मिलाइरहेको भएर अहिलेसम्म त्यसरी नै जाँदाखेरि बेस्ट हुन्थ्यो, किनभने बिचमा गेम थिएन, गेम भएन होइन। योभन्दा अगाडि पनि त्यो कन्ट्र्याक्टको बारेमा अनि बिग्रेको थियो, अनि फेरि हामीले क्याप्टेन र भाइस क्याप्टेन म अनि क्यानको मेम्बरहरू सबै मिलेर अनि त्यो फेरि सचाएको थियो। अहिले फेरि त्यही गल्ती हुन पुगेको छ क्यानबाट। साइन चाहिँ गरेन अनि साइन नगरी फर्क्यो। मैले चाहिँ अब अरू अगाडि गएकोहरूले चाहिँ खासमा लिस्ट हेरेको थिएन, कसैलाई थाहा पनि थिएन। पर्सनली त्यो आएर चाहिँ साइन गर्ने कुरा थियो, अनि त्यो पछि गएर हेर्दाखेरि चाहिँ त्यो लिस्ट चाहिँ त्यहीँ गएर थाहा भयो होइन। त्यसपछि क्यानले अनुमति बेगर खेलाडीले मिडियामा बोलेको भन्दै कार्तिक 25 मा खेलाडीसँग स्पष्टीकरण सोधेको थियो। यो पत्र हेर्नुहोस्। तर पहिलो स्पष्टीकरणमा खेलाडीले उल्टो क्यानसँग विभिन्न प्रश्नसहित जवाफ मागे। ज्ञानेन्द्र सहित 19 खेलाडीले हस्ताक्षर गर्दै मङ्सिर 5 मा 11 बुधे मागसहित 7 दिनको समय दिँदै क्यानसँग नै वर्गीकरणबारे जवाफ मागेका थिए। त्यसपछि क्यान र खेलाडी बीचको विवाद झनै बढ्दै गयो र क्यानले फेरि खेलाडीलाई दोस्रो पटक स्पष्टीकरण सोध्यो। तर त्यसमा पनि खेलाडीको जवाब चित्त बुझ्दो नभएको क्यानको भनाइ छ। त्यसपछि क्यानले खेलाडीले अनुशासन उल्लङ्घन गरेको भन्दै कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल संयोजकत्वको छानबिन समिति नै गठन गर्यो र अहिले सोही समितिको प्रतिवेदनका आधारमा क्यानले खेलाडीलाई कारबाही गरेको हो। क्यानको निर्णय विरुद्ध नोट अफ डिसेन्ट। क्यानले गरेको यो निर्णय विरुद्ध क्यानका बोर्ड सदस्यहरू नै उत्रिएका छन्। 6 जना बोर्ड सदस्यले क्यानलाई नोट अफ डिसेन्ट नै बुझाएका छन्। बुधबारको बैठकमा उपस्थित मध्येबाट 6 बोर्ड सदस्यले खेलाडीलाई कारबाही गर्ने कार्यमा असहमति जनाए। केन्द्रीय सदस्य छुम्बी लामा, करण महतरा छेत्री, मोहम्मद दाउद अन्सारी, ऋषिराम गौतम र अमित वीर पाण्डेले नोट अफ डिसेन्ट जनाएका छन्। नेपाल क्रिकेट सङ्घले हिजो गरेको कच्चापन अथवा तपाईँको एकदमै त्यो बच्चापनको निर्णय जो हिजो गरेको छ, त्यसमा हामीले हिजो बैठकमा चाहिँ असहमति नोट अफ डिसेन्ट हामी राखेको छौँ। यो निर्णयले नेपाली क्रिकेटको विकास गर्छ जस्तो हामीलाई लाग्दैन। यसले क्रिकेट टिममा फुट पैदा भएको छ। टिमले जित्ने भन्दा पनि टिमलाई युनिटी गराएर चाहिँ टिमलाई रिजल्ट ओरिएन्टेड बनाउनु भन्दा पनि क्रिकेटसँग अभिभावक भएको हिसाबले सानातिना समस्या छलफलहरू विवादहरू आउँछ, त्यसलाई मिलाउनु पर्ने अभिभावकले चाहिँ 81 त्यस्तो निर्णय गर्दाखेरि, जुन कारबाही गर्ने निर्णय गर्दाखेरि चाहिँ एकदम दुःख लागेको छ। म स्तब्ध पनि छु। त्यसले गर्दा यो क्रिकेट सङ्घले यो कारबाही चाहिँ फिर्ता लिएर चाहिँ खेलाडीहरूलाई खेल्ने वातावरण बनाउनु पर्छ जस्तो मलाई लाग्छ। ज्ञानेन्द्रलाई हटाउँदै सन्दीपलाई कप्तानको जिम्मेवारी। बुधबारको बैठकले कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई पदबाट हटाएपछि स्पिनर सन्दीप लामिछानेलाई क्रिकेट टोलीको नयाँ कप्तान पनि नियुक्त गर्यो। यता नेतृत्वको अक्षमताले ज्ञानेन्द्रलाई कप्तानबाट हटाइएको क्यान बताउँछ। कारबाही त्यस्तो ठुलो कारबाही केही छैन अहिले हेर्नुहोस् होइन। अब किनभने कप्तानले कप्तानको काम अन द फिल्ड मात्र नभइकन अफ द फिल्ड पनि हुनुपर्छ भन्ने कुरा हो। टिमको अलि अनुशासन भएन भन्ने समितिको त ठहर भएको छ।
त्यसमा उहाँले त्यो के अरे प्रतिवेदनमा त्यो देखाउनु भएको छ। त्यसले गर्दाखेरि तत्काल उहाँहरूलाई चाहिँ त्यो दिएको जिम्मेवारीबाट मुक्त गर्ने, जुन कप्तान र उपकप्तानबाट दिएको जिम्मेवारी मुक्त गर्ने र 6 महिना चाहिँ उहाँलाई चाहिँ त्यो सेन्ट्रल कन्ट्र्याक्टबाट चाहिँ 2 जना अरू खेलाडीलाई सहित राखेर 4 जनालाई चाहिँ सेन्ट्रल कन्ट्र्याक्ट नदिने भन्ने भएको हो। यद्यपि क्यानले खेलाडी आत्मआलोचित भएर आए निर्णयमाथि पुनर्विचार गर्न सकिने समेत जनाएको छ। खेलाडीहरू भन्छन् आई एम डन। क्यानको कारबाहीमा परेका खेलाडी स्तब्ध बनेका छन् भने अधिकांश क्रिकेट समर्थकले सामाजिक सञ्जालमा क्यानको आलोचना गरेका छन्। यता नयाँ कप्तान बनेका सन्दीपले कुनै औपचारिक प्रतिक्रिया दिएका छैनन्। क्यानको निर्णय आएपछि सन्दीपको फेसबुक खाता नै डिएक्टिभ गरिएको छ। त्यस्तै कारबाहीमा परेका 4 खेलाडीबाट पनि कुनै औपचारिक भनाइ सार्वजनिक भएको छैन, तर केही क्रिकेट खेलाडीहरूले सामाजिक सञ्जाल मार्फत आफ्नो असन्तुष्टि प्रकट गरेका छन्। राष्ट्रिय टिमका क्रिकेटरहरू करण केसी, कुशल फुर्तेल, आरिफ शेख, ईशान पाण्डे लगायतले यस्तो पोस्ट गरेका हुन्। 2 वर्षको अवधिमै क्यान पदाधिकारी तितर बितर। अहिले न खेलाडी न पदाधिकारी न समर्थक कसैलाई पनि क्यान भएको आभास नभएको दुखेसो नेपाली क्रिकेटका जानकारहरू बताउँछन्। 2 वर्षको अवधिमै क्यान पदाधिकारीहरू तितर बितर भइसकेका छन्। एउटै प्यानलबाट उठेर महत्त्वपूर्ण पदमा चुनाव जितेकाहरू नै राजीनामा बुझाएर छेउ लागेका छन्। भएकाहरू पनि अध्यक्ष चन्दका अगाडि लम्पसार भए जस्ता देखिन्छन्। नेपाली क्रिकेटलाई ओह्रालो लगाएको आरोप खेपिरहेका अध्यक्ष चतुरबहादुर चन्दको प्राथमिकतामा क्रिकेट होइन राजनीति हो भन्ने आरोप उनीमाथि छ। दर्शकबिन, कम्तीमा नियमित प्रतियोगिताको स्केड्युल बन्नेछ, खेलाडीले गुनासो गर्नुपर्ने छैन, नेपालले धेरैभन्दा धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउनेछ भन्ने लगायतका आशा अपेक्षाहरू गरिएको थियो। तर लामो समयको प्रतिबन्धपछि ठुलो विश्वास र भरोसाका साथ नेपाल क्रिकेट सङ्घ क्यानको नेतृत्व गरेकाहरूले त्यो भरोसालाई टुटाउँदै गरेको आरोप लागिरहेको छ। यसबीचमा हामीसँग थप कुराकानी गर्नका लागि जोडिनु भएको छ नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्द। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब बुधबारको बैठकले खेलाडीहरूलाई कारबाही गर्ने जुन आक्रामक निर्णय गर्नुभयो, यो निर्णयपछि अहिले सिङ्गो खेल क्षेत्रमा हलचल पैदा भएको छ। यो निर्णय गर्नुपर्ने कारण चाहिँ के थियो, यसबारे बताइदिनुहोस् त। तपाईँ मिडियालाई चाहिँ यो निर्णय आक्रामक लाग्न सक्छ होइन? हजुर, यो कुनै आक्रामक निर्णय होइन, यो एकदम सौहार्दपूर्ण, एकदम शालीनतापूर्ण, क्रिकेटलाई अनुशासनमा राख्नका लागि गरिहाल्नुपर्ने महत्त्वपूर्ण निर्णय भएको हुनाले यो निर्णय गरिएको हो। मिडियाको लागि त यो मसला हुन सक्छ, तपाईँहरूको लागि मिडियाका लागि मसला भन्नुहुन्छ, तर सिङ्गो खेल क्षेत्र यति बेला तातिएको छ। कप्तान ज्ञानेन्द्र मल्ललाई कप्तानीबाट हटाइयो, उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानबाट पदमुक्त गरिएको छ। यो सामान्य निर्णय हो सर? ल, कप्तानहरू चेन्ज हुँदैनन् र संसारभरि, तर कारबाही गरिएर यो कसरी, यो के कारणले तपाईँले कारबाही गर्नुभयो? चित्त बुझ्दो जवाब दिनुहोस् न। अब कप्तान परिवर्तन गर्नु भनेको एउटा एक कुरालाई सामान्य रूपमा लिनुहोस्। तपाईँ मिडियालाई चाहिँ अलिकति मसला गरम मसला चाहिने रहेछ होइन? हजुर, कप्तान परिवर्तन गर्ने एउटा प्रक्रिया हो। 2 वर्ष ज्ञानेन्द्र मल्लजी नेपालको क्रिकेट क्याप्टन बन्नुभयो। उहाँको कप्तानीमा नेपालले राम्रो गर्यो नराम्रो गर्यो मूल्याङ्कन गर्ने तपाईँहरू हुन्छ कि थर्ड पोल। हजुर, तपाईँले भन्नुहोस् न, उहाँले राम्रो नराम्रो गरेको तपाईँको मूल्याङ्कन होला। हजुर, तर नेपाल क्रिकेट सङ्घ के निर्णयमा पुग्यो भनेपछि ज्ञानेन्द्र मल्लजीले नेपाली क्रिकेट टिमलाई एक ढिक्का बनाउन सकेन, राष्ट्रिय एकताको टिममा परिणत गर्न सकेन। खेलाडीहरू जति हाम्रो राष्ट्रिय खेलाडीहरू 20-24 जना कति राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी खेल्ने खेलाडीहरू 2 धार 3 धारमा चाहिँ विभाजित भएर जसरी क्रिकेटमा एक किसिमको ध्रुवीकरण भयो, त्यसबाट नेपाली क्रिकेट चाहिँ निरन्तर रूपमा चाहिँ विभाजित बनिरह्यो कि। हजुर, भनेपछि अब ठिक छ, ज्ञानेन्द्र मल्ल सहित अन्य 4 जना खेलाडीहरू पनि कारबाहीमा परेका छन्, तर यी 4 जना खेलाडीहरूलाई साथ दिँदै टिमका अरू खेलाडीहरूले पनि सामूहिक रूपमा विद्रोह नगर्लान् भन्न सकिने स्थिति छैन नि। तपाईँले सामाजिक सञ्जाल पनि हेर्नुभयो होला, उहाँहरूको ऐक्यबद्धता यति बेला आई एम डन भनेर आइरहेको छ, तपाईँले हेर्नु भएको छ? मैले हेरेको छैन। यदि त्यसो भएको खण्डमा नेपाली क्रिकेटले अर्को सङ्कटमा फस्छ भन्ने कुरालाई तपाईँहरूले आकलन गर्नुभएको छ कि छैन? त्यस्तो हो नि, खेलाडीहरूले खेल्दै खेल्दैन भनेपछि मैले के गर्नु पर्ला भन्नुहोस् न। खेल्ने खेलाडीको खडेरी परिहाल्छ यहाँ देशमा। हजुर, क्रिकेट खेल्ने खेलाडीहरू खडेरी परिहाल्छ, कोही पनि क्रिकेटमा खेल्दैन भन्ने हो कि तपाईँको आकलन के हो?
त्यसो होइन, यदि टिममा एक किसिमको सामूहिक विद्रोह भयो भने त पक्कै पनि क्यान त सङ्कटमा फस्छ नि, होइन सर? यो स्वाभाविक होइन? तपाईँलाई कति थाहा छ सामूहिक विद्रोह कति भइरहेछ भने? तपाईँलाई त्यो कुरा थाहा छ? सामाजिक सञ्जालमा विद्रोह भइरहेको छ, आई एम डन भनेर खेलाडीहरूले लेखिरहेका छन्। सामाजिक सञ्जाल भनेको के आधिकारिक हो? हजुर, सामाजिक सञ्जाल आधिकारिक क्रिकेट सङ्घको आइसिसीको आधिकारिक पेज हो कि के हो? उहाँहरूले लेखिरहनु भएको छ, तर यसले सङ्केत त यही गर्छ नि, सामूहिक रूपमा विद्रोह आउन सक्छ भन्ने सङ्केत गर्न सक्दैन सर? यति मात्र होइन अध्यक्षज्यू, ठिक छ, कुरा सुन्नुहोस् तपाईँ। हजुर भन्नुहोस्। कुरा के हो भनेपछि अनुशासनहीनतालाई बढावा दिने हो तपाईँको लक्ष्य? अनुशासनहीनतालाई बढावा दिने हाम्रो लक्ष्य होइन। खेलाडीको अनुशासन, अध्यक्षज्यू, खेलाडीको गहना भनेकै अनुशासन हो। अध्यक्षज्यू एकैछिन अध्यक्षज्यू, ठिक छ, मिडियाकर्मी भएर सुन्नुहोस् मेरो कुरा। खेलाडी अनुशासनमा बाँधिनुपर्छ भन्ने पक्षमा हामी पनि छौँ, तर तपाईँहरूले गर्नुभएको यो निर्णय, कारबाहीको निर्णय चाहिँ यसले निकास दिँदैन भन्ने आवाज पनि उठिरहेको छ। तर के गर्नु पर्ला भन्नुहोस् त? तपाईँहरू भन्नुहोस् न, कहीँ कतै यो तपाईँले गरेको अदूरदर्शी निर्णय भनेर भनिएको छ। यो निर्णय तपाईँहरूकै लागि बोझ बन्ने त होइन? यस किसिमको सङ्केतहरू पनि देखिन थालेको छ। तपाईँहरू यस्तो कुरा गर्नुहोस्, हेर्नु, नेपाली क्रिकेटलाई निलम्बनमा पुर्याउने को थिए? हजुर, नेपाली क्रिकेटलाई बदनाम गर्ने को थिए? सबै कुराको जानिबकार तपाईँहरू हुनुहुन्छ। हजुर, अनुशासनहीनता नेपाली क्रिकेटका लागि अपरिहार्य हो भनेर न्युज 24 च्यानलका तपाईँको नाम के अरे वीरेन्द्र जेरू, हजुर, अपरिहार्य हो अनुशासनहीनता चाहिँ चाहिन्छ भनेर तपाईँ भन्नुहोस् न। अध्यक्षज्यू, अनुशासनमा बस्नुपर्छ भन्ने पक्षमा हामी छौँ, तर तपाईँले नबुझ्नु भएको हो कि यो किसिमको परिस्थिति किन आयो? अहिले नेपाली क्रिकेट सङ्घ यस्तो विवादमा फस्नुपर्ने कारण के आयो? यसलाई सहज रूपमा तपाईँहरूले बैठक मार्फत अथवा खेलाडीहरूलाई सम्झाइ बुझाइ यसलाई सही तरिकाले अगाडि लान पनि सक्नुहुन्थ्यो भन्ने हाम्रो प्रश्न हो कि सर? विकल्प देखिएन, कारबाही नै यसको निकास हो र? मेरो प्रश्न यहाँनिर हो। बैठक बसेको तपाईँलाई थाहा छ? कतिपल्ट बैठक बस्यो होला सर? मेरो प्रश्नको जवाब दिनुहोस् न। तपाईँहरूको विकल्प यही हो त, खेलाडीहरूलाई कारबाही गर्ने र त्यस पछाडि मात्रै यो सही ट्र्याकमा आउँछ भन्ने तपाईँहरूको ठम्याइ यही हो? तपाईँ पनि पूर्वाग्रही भएर कुरा राख्दै हुनुहुन्छ। पूर्वाग्रही हामी भएको छैन। खेलाडी अनुशासनभित्र बाँधिनुपर्छ भन्ने पक्षमा हामी छौँ भनेर बारम्बार अध्यक्षज्यूलाई भनिरहेको छु, तर तपाईँहरूले यो निर्णय गर्नुको पछाडि कारबाही गर्नु मात्रै यो यसको निकास हो त भन्ने मेरो प्रश्न हो। कारबाही के भएको छ भन्नुहोस् न? कारबाही के भएको छ भन्नुहोस्? सर, पदमुक्त गर्नुभएको छ 2022 को सेन्ट्रल कन्ट्र्याक्टमा 6 महिनासम्म तपाईँहरूले नराख्ने निर्णय गर्नुभएको छ। संसारभरि अझै कोही हुन्न, जीवनहरूको क्याप्टन हुन्छ, जिन्दगीभर कोही नेतृत्व लिन्छ। संसार तपाईँ थाहा छ 6 महिनामा, 3 महिनामा, 1 वर्षमा, 2 वर्ष क्याप्टन चेन्ज भएको तपाईँलाई? ल ठिक छ, त्यसलाई पनि स्वाभाविक मान्न सकिएला, तर सन् 2022 को कन्ट्र्याक्टमा 6 महिनासम्म तपाईँहरूले समावेश नगर्ने जुन निर्णय गर्नुभएको छ, 6 महिना ती खेलाडीहरू पारिश्रमिक बिना खेल्छन् त? त्यो ग्यारेन्टी दिन सक्नुहुन्छ? त्यसको भरपाई कसले लिन्छ सर? गल्ती स्वीकार गरेपछि हजुर, उहाँहरूले जुन चाहिँ क्यानको कोड अफ कन्डक्ट को आर्टिकल 3.1.1 कोड अफ कन्डक्ट को 3.1.1.2 3.1.1.4 तपाईँलाई पुगेको छैन? यो स्वयं ज्ञानेन्द्र मल्ल, दिपेन सिंह ऐरी, कमल सिंह ऐरी, सोमपाल कामी लगायत सबै खेलाडीले हस्ताक्षर गर्नुभएको छ, होइन? त्यसमा के छ भनेपछि कुनै पनि कुरा सामाजिक सञ्जालमा, मिडियामा, अनलाइन मिडियामा, होइन, भिजुअल मिडियामा बोल्नु पर्दाखेरि क्यानको स्वीकृति बगैर बोल्ने छैनौँ। त्यो कुरा हामी बोल्यो भनेपछि हामीले चाहिँ अनुशासन भङ्ग गरे बाबत हामीलाई कारबाही गरिरहेछ भने उसले हस्ताक्षर गरेको छ। तपाईँलाई थाहा छैन यो कुरा? थाहा छ, तर तपाईँहरूको निर्णय विरुद्ध तपाईँहरूकै बोर्डका पदाधिकारी छन्, त्यो तपाईँहरूलाई थाहा छ? नोट अफ डिसिजन बुझाउनु भएको छ। भन्नुहोस् त को पदाधिकारी? सुम्मी लामा लगायत 6 जना पदाधिकारी हुनुहुन्छ नि बोर्डका सदस्य। सुम्मी लामा एकजना नेतृत्वकर्ता हुनुहुन्छ, उहाँको भोटिङ राइट छैन, दैट इज फाइनल। अरू को भन्नुहोस् त? 6 जना हुनुहुन्छ नि सर। नोट अफ डिसिजन तपाईँको कार्यालयमा पुगेको छ कि छैन? अध्यक्षज्यू, नोट अफ डिसिजन तपाईँको कार्यालयमा पुगेको छ कि छैन? उहाँको बाइट हामीले अध्यक्षज्यू तपाईँ अलि संयम भएर प्रस्तुत हुनु होला। हामी सोधिरहेका छौँ तपाईँलाई। अध्यक्षज्यू, हामी संयम भएर प्रस्तुत, एकपटक सुन्नु होला। तपाईमाथि क्रिकेटलाई तपाईँले सुन्नुहोस् न, तपाईँमाथि धेरै आरोपहरू पनि छ, त्यसतर्फ नजाउँ। तपाईँ मलाई आरोप लाग्यो, ठिक छ, तपाईँ एक राजनीतिज्ञ व्यक्ति हुनुहुन्छ, ठिक छ। आरोप 2072 सालमा त्यो बेलाको सरकारले लगाएको थियो, धाँधलीपूर्ण तरिकाले क्रिकेटमा कब्जा गर्यो भनेर लगाएको थियो। पछि त्यसलाई हामीले सही साबित गर्यौँ र 2076 मा फेरि उनको साबित भयो। तपाईँलाई थाहा छैन? सत्य सत्य हुन्छ।
सुम्मी लामा अहिले पनि भोटिङ राइट नभएको व्यक्ति हो। अर्को मान्छे को भन्नुस् न नोट अफ डिसेन्ट 6 जना केन्द्रीय सदस्यहरूले बुझाउनु भएको सर नोट अफ डिसेन्ट 1 2 3 4 5 जना ल सर नाम मसँग अहिले ठ्याक्कै नाम छैन तर न्युजमा आइसकेको छ मिडियाको मान्छे जिम्मेवार मान्छे नोट अफ डिसेन्ट आएको छ कि छैन भन्नुस् न सर अध्यक्ष नोट अफ डिसेन्ट आएको छ कि छैन भन्नुस् न नोट अफ डिसेन्ट तपाईहरुलाई आएको छ कि छैन सर हैन तपाई जोडेर नबोल्नु म तपाईलाई चाहियो भने यो नाम उपलब्ध गराउँछु चाहियो भने तपाईलाई नाम उपलब्ध गराउँछु तर तपाईहरुको अब तपाईहरुले अब सोचेको चाहिँ के हो तपाईहरु आफ्नो सर सुन्नुस् न नेपाली क्रिकेट प्रेमीहरुले सबै कुरा बुझिराखेको छ हेरिराखेको छ नेपाली क्रिकेट प्रेमीकै दबावमा तपाईहरुले भोलि यो निर्णय फिर्ता लिनुपर्ने अवस्था आयो भने के हुन्छ सर तपाईको मिडियाले कुन 6 जनाले गरेको छ हामीसँग रिकर्डेड छ जुममा एकब्री सबैले बोलेको रिकर्डिङ छ कसैले पनि छैन झुटा कुराको बढावा दिने तपाईको न्युज 24 चैनल त्यस्तो सम्मानित टिभी अध्यक्ष हामीले झुटा कुरा केही पनि दिएका छैनौं सर्वत्र मिडियामा आइरहेको विषय हो तपाईले हेर्नु भएको छैन फेसबुक हेर्नुहुन्न तपाई अनलाइन हेर्नुहुन्न सर तपाई टेलिभिजन हेर्नुहुन्न सर ए सुन्नुस् तपाईहरु आफ्नो निर्णयमा सर मलाई अध्यक्ष मलाई तपाईसँग डिस्कस गर्नु केही पनि छैन हामीले सोधेका हौं तपाईहरु आफ्नो निर्णयमा अडान हुनुहुन्छ ठीक छ तपाईको आशयबाट मैले यही पाए यदि भोलिका दिनमा समर्थकको खेलाडीको दबाव परेर तपाईहरुले निर्णय फिर्ता लिनुपर्ने अवस्था आयो भने के हुन्छ हेर्नु समर्थकले क्रिकेट चल्दैन क्रिकेट चल्ने भन्यो विधि विधान र अनुशासनले चल्ने खेलाडीको पर्फर्मेन्स खेलाडीले गर्ने आफ्नो पर्फर्मेन्सको आधारमा चाहिँ क्रिकेट चल्ने मैले भन्न खोजेको के हो भनेपछि हामीले जुन कुराको एग्रिमेन्ट गरेका छौं जुन कुरामा हामी कमिटमेन्ट छौं त्यो कुरा क्रिकेट अगाडि बढ्नु पर्छ हैन क्यानले दिने सेवा सुविधामा कहीं कतै कन्जोसी गराएको छ भने त्यो भन्न सक्नु पर्छ तर तपाईहरु जसरी चाहिँ यो चाहिँ आवाज दिएर एउटा मसला बनाएर यो कस्तो मसला भन्नुहुन्छ मसला होइन सर खेलाडीले असन्तुष्टि पोखेकै छन् खेलाडीहरूले वर्गीकरणमा प्रश्न उठाएकै छन् तपाईहरुले स्पष्टीकरण सोध्नु भएको नै छ हैन यी सबै कुराहरु सत्य होइनन् एकैछिन सुन्नुस् न खेलाडीले कुन कुरामा असन्तुष्टि जनाएका छन् ल भन्नुस् त कुन टपिक भन्नुस् ल भन्नुस् वर्गीकरणको कुन टपिकमा असन्तुष्टि जनाएका छन् त मलाई भन्नुस् त एक लाइन भन्नुस् सर तपाईले प्रश्न मलाई तपाईले सोध्ने होइन के तपाईले मैले प्रश्न सोध्ने तपाईले जवाफ दिने हो तपाईले जवाफ दिने हो सर तपाईले पत्रकारलाई प्रश्न सोध्ने हो तपाईले जवाफ दिनुस् न भनिरहेको छु यी कुराहरु सत्य होइनन् तपाई आफू चाहिँ पूर्वाग्रही रूपमा बोलिरहनु भएको छ सर अध्यक्षज्यू म पूर्वाग्रही एउटा सम्मानित एउटा पदमा हुनुहुन्छ तपाई अध्ययन बिना सर अध्ययन बिना होइन नेपाली क्रिकेटको सर्वत्र यति बेला आलोचना भइरहेको छ नेपाली क्रिकेट हल्लिएको छ सर तपाईलाई थाहा छ यो अध्ययन बिना हो सर के अध्ययन बिना भन्नुहुन्छ छैन कि क्रिकेट पहिलो पटक अनुशासन कायम गर्नुपर्छ भनेर देशभरि सर्वत्र चर्चा भएको छ अनुशासनको लागि राम्रो निर्णय गरेको क्रिकेट संघले भन्ने चर्चा भएको छ ठाडा भएका क्रिकेट संघको विरुद्ध सबै ठाडा भएका व्यक्तिहरूलाई चाहिँ क्रिकेट संघले चाहिँ अनुशासनमा बस्नुपर्छ भनेर एक किसिमको सन्देश दिएको छ भन्ने चर्चा भएको छ तपाईँ अनुशासन हिंसालाई बढावा दिने तपाईँ जस्तो मिडिया हाउस तपाईँ एकदमै पूर्वाग्रही रूपमा बोलिरहनु भएको छ तपाईले नाम पनि सोध्नु भयो ठीक छ तपाईहरुलाई नोट अफ डिसेन्ट पनि गएको छ छुम्बी लामा करण जो हुनुहुन्छ करणजी हुनुहुन्छ त्यसैगरी मोहम्मद हुनुहुन्छ ऋषिराम गौतम हुनुहुन्छ उहाँहरु हुनुहुन्छ सर 6 जना व्यक्तिहरु हुनुहुन्छ तपाईले नाम पनि भन्नु नाम ठुलो कुरो होइन नोट अफ डिसेन्ट गएको स्थिति छ अब मलाई यो बताइदिनुस् अध्यक्षज्यू ठीक छ तपाईले आफूले क्रिकेटलाई चाहिँ कतिको समय दिनु भएको छ तपाईमाथि क्रिकेटलाई समय दिनु भएको छैन तपाई त एउटा राजनीतिज्ञ व्यक्ति हुनुहुन्छ बैतडी जिल्लाको कांग्रेसको जिल्ला सभापति पनि निर्वाचित हुनु भएको छ तपाईले चित्त दुखेको छ म बैतडी कांग्रेस सभापति उत्साहवती या केन्द्रीय सदस्यमा तपाईले चित्त दुखेको क्रिकेटलाई चित्त दुखेको होइन तर तपाईले क्रिकेटलाई कतिको समय दिनु भएको छ मैले गर्ने कांग्रेसको कारणले ठेकेको छैन कांग्रेसको एउटा इमानदार कार्यकर्ता भएको कारणले क्रिकेटलाई चाहिँ न्याय गर्नमा मैले चुकेको छैन तपाई विचार गर्नुहोस् केपी ओली प्रचण्ड हुँदा गर्दै गर्दा जसरी नेपाल ठीक छ त्यतातिर नजाउँ तपाई एकदमै पूर्वाग्रही रूपमा बोलिरहनु भएको छ अब सर्वत्र मिडियामा आइरहेको विषय पनि हो यही विषयमा प्रश्न गर्न खोज्दा तपाई ठुलो स्वरमा बोलिरहनु भएको छ अब अन्तिममा यो बताइदिनुस् ठीक छ अब खेलाडीहरुलाई तपाईको सन्देश के समर्थकलाई तपाईहरुको सन्देश के क्यानको अबको तपाईहरुको अडान जुन छ यसले कस्तो किसिमको प्रभाव पार्ला भन्ने किसिमका प्रश्नहरु पनि उब्जिएका छन् तपाई के भन्न चाहनुहुन्छ अन्तिममा छोटोमा बताउनुस् है छोटोमा बताउनुस् अहिले पनि म भन्दैछु वीरेन्द्रजी मेरो कुरा सुनिराख्नु भएको छ भने तपाई कमसेकम मिडिया कर्मीहरु मिडिया हाउसहरु पूर्वाग्रही नहुन् स्वतन्त्र समाचार सम्प्रेषण गर्नुहोस् सत्य तथ्य छ सर कस्तो कुरा गर्नुहुन्छ हामी पूर्वाग्रही तपाईहरु हामीलाई पूर्वाग्रही देख्नुहुन्छ तपाईहरु माथि प्रश्न गर्दा तपाईलाई क्यानको बोर्डको कुन सदस्यले नोट अफ डिसिसन लिएको तपाईँलाई थाहा छैन सर छुम्बी लामा
करणजी मोहम्मद हुनुहुन्छ, ऋषिराम गौतम लगायत अन्य 6 जना व्यक्तिहरू हुनुहुन्छ सर। पाण्डेजी हुनुहुन्छ, त्यसै गरी इभिडेन्स सुन्नु न, तर बोल्न आउँछ भने धेरै कुरा बोल्नुहुन्छ भने मलाई भन्नु के छैन। भन्नुहोस्, छोटोमा भन्नुहोस्। अब तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्, तपाईँको के हो अब आधिकारिक धारणा, छोटोमा बताउनुहोस्। तपाईँसँग समय छ भने म विस्तारले सबै कुरा बताउँछु। छोटोमा भन्नुहोस्, छोटोमा, धेरै समय छैन सर, अरू विषयहरू पनि प्रस्तुत गर्नुपर्नेछ। धन्यवाद। क्रिकेट सङ्घले गरेको निर्णय क्रिकेट सङ्घको अनुशासन कोड अफ कन्डक्टका अनुसार भएको हो। तपाईँसँग समय नभएका कारणले समय दिनुहोला, त्यस बारेमा सविस्तार गर्ने गर्दै नेपाली क्रिकेटलाई अनुशासनको दायरामा ल्याउने, नेपाली क्रिकेटका खेलाडीहरू जो अनुशासित खेलाडी छन् उनलाई खेल्न पाउने अधिकारबाट वञ्चित नगर्ने गरी र भोलिको युवा पिँढीलाई चाहिँ अनुशासन तोड्नु हुँदैन भन्ने सन्देशका साथ नेपाल क्रिकेट सङ्घको हिजोको मिटिङ सम्पन्न भएको छ। यो एउटा सन्देश हो। यो सन्देश तपाईँले सकारात्मक सन्देशलाई चाहिँ सबै सामु चाहिँ त्यहाँले सम्प्रेषण गर्नुहोला भन्ने मैले तपाईँको एकदम सम्मानित मिडिया हाउस न्युज 24 लाई अनुरोध गर्दै तपाईँ जस्तो मिडिया हाउसको पत्रकार चाहिँ पूर्वाग्रही रूपमा सर, पूर्वाग्रही फेरि पनि भनिरहनु भएको छ, पूर्वाग्रही हामी छैनौँ। नेपाली क्रिकेटको विकासका लागि क्यान लाग्नुपर्छ र खेलाडी र क्यान बीच जुन बढिरहेको यो दूरी छ यो कम हुनुपर्छ भन्ने हाम्रो ध्येय हो सर। के पहल गर्नुभयो तपाईँले खेलाडी क्यान बीचको दूरी घटाउन तपाईँको के भूमिका छ भन्नुहोस् न वीरेनजी। तपाईँलाई सोधिरहेको छु किन यो विवाद आइरहेको छ सर? यो तपाईँले के पहल गर्नुभयो खेलाडी क्यानको दूरी घटाउनमा तपाईँको के भूमिका छ तपाईँको मिडिया हाउसको? सर, तपाईँको भूमिका, तपाईँले जिम्मेवारी यो निर्वाह गर्नुपर्छ। तपाईँ त्यसको नेतृत्वमा हुनुहुन्छ, तपाईँ जिम्मेवारीमा हुनुहुन्छ, तपाईँले मिलाउनुपर्छ सबैलाई। लागेको छु, हात जोडेको छु। तपाईँहरूले किन यस्तो आफ्नो आफूले हस्ताक्षर गरेको कोड अफ कन्डक्टको उल्लङ्घन गर्नुहुन्छ? तपाईँहरू शब्द रूपमा हामीले दिएको स्पष्टीकरण जवाबलाई चाहिँ सहज रूपमा किन लिनुहुन्न भन्दै गर्दाखेरि क्यानले गरेको एउटा आग्रहलाई चाहिँ कुनै खालको भनौँ न क्यान चाहिँ एकदमै कुनै हुँदै होइन, अभिभावक सत्ता हुँदै होइन भन्ने खालको अगाडि बढ्दै गर्दाखेरि बोर्डमा छलफल भएपछि एउटा किसिमको यसलाई चाहिँ सहजीकरण भोलिको सचेत रूपमा अन्डर 19 लिएर भोलिको युटान के अरे अन्डर 23 जो टिम बन्दैछ, अहिले पनि सिनियर टिममा भएका अधिकांश खेलाडीहरूले हामीलाई झुक्क्याएर क्यानका विरुद्ध हस्ताक्षर गर्न लगायो भनेर हामीलाई चाहिँ 1 दर्जन खेलाडीले लिखित रूपमा जुन चाहिँ एउटा निवेदन दिनुभएको छ त्यसलाई मध्यनजर राख्दै हामीले क्यानले निर्णय गर्दाखेरि पूर्वाग्रही हुने भन्नुहोस् त। तपाईँको मिडियाले यो विवादलाई सहजीकरण गर्न मिलाउनमा के भूमिका छ तपाईँ? सर, हामीले समाचार प्रसारण गर्ने हो, तपाईँहरूलाई सोध्ने काम हो र खेलाडीहरूलाई पनि सोधेका छौँ, खेलाडीहरूले आफ्नो धारणा राखेका छन्। यो त मञ्च हो सर, मसला बनाउने काम हो, मसला होइन। तपाईँहरू यसलाई पूर्वाग्रही ढङ्गबाट नलिनुहोस् सर। नेपाली क्रिकेट जगत व्यतिथिले उदाङ भरिएको छ सर, त्यसको पर्दाफास हामी निरन्तर रूपमा गरिरहनेछौँ। तपाईँसँग अहिलेको लागि बिदा माग्दछु। समय र जानकारीका लागि धन्यवाद सर। तपाईँ एकदमै पूर्वाग्रही रूपमा बोलिरहनु भएको छ। म तपाईँलाई प्रश्न गरिरहेको छु तर तपाईँ एकदमै पूर्वाग्रही रूपमा आफू बोलिरहनु भएको छ, एकदमै ठुलो ठुलो स्वरमा बोलिरहनु भएको छ। यद्यपि तपाईँमाथि पनि विभिन्न किसिमका आरोपहरू रहेका छन्। राजनीति बढी गर्नुहुन्छ, राजनीति सही राजनीति गर्नुपर्छ, तर क्रिकेटमा तपाईँले सही राजनीति गरेको भए सायद क्रिकेट यो अवस्थामा पुग्ने थिएन भन्ने किसिमका आरोप अध्यक्ष चतुरबहादुर चन्दमाथि पनि रहेको छ। आम दर्शक महानुभावहरूलाई म यो अनुरोध गर्न चाहन्छु, हामी सोधिरहेका थियौँ यो विवादको कारण के हो, यसले भोलिका दिनमा नेपाली क्रिकेट टिममा एउटा ठुलो विद्रोह निम्तिन सक्छ। धेरै खेलाडीहरूले सामाजिक सञ्जालमा आई एम डन भनेर लेखिरहेको स्थिति छ। के हो यो परिस्थिति, यसलाई किन यो मिलाउन सकिरहनु भएको छैन, के कुरा कमजोरी भइरहेको छ भन्ने यावत प्रश्नहरू मात्रै हाम्रा थिए, तर उहाँले एकदमै पूर्वाग्रही ढङ्गले यसलाई लिनुभएको छ। यद्यपि 6 जना क्यानकै सदस्यहरूले पदाधिकारीहरूले नोट अफ डिसिसन लेख्नु भएको छ। यो निर्णयको विरुद्धमा क्यानका पदाधिकारीहरू पनि एकमत हुनुहुन्न। क्यानको नोट अफ डिसिसनमा लेख्नेहरूमा छुम्बी लामा हुनुहुन्छ, त्यसै गरी करण महतराज हुनुहुन्छ, यसै गरी मोहम्मद शाहिद अन्सारी हुनुहुन्छ, ऋषिराम गौतमजी हुनुहुन्छ र अमित वीर पाण्डे। यी 6 जनाले नोट अफ डिसिसन नै जारी गरेका छन्। यद्यपि क्यानका पदाधिकारीहरू पनि यो निर्णयबाट सन्तुष्ट छैनन् भन्ने प्रश्न भएको छ र क्यानका पदाधिकारीहरूले यो निर्णय भएको दिनलाई नेपाली क्रिकेटको कालो दिनका रूपमा पनि संज्ञा दिएका छन्। नेपाली क्रिकेट सङ्घ र खेलाडी बीच कुन तत्त्वले यस किसिमको फाँटो ल्याउँदैछ यसको खोजी गर्न अत्यन्त जरुरी छ। यी सामान्य प्रश्न हाम्रा थिए, तर अध्यक्षज्यू एकदमै पूर्वाग्रही ढङ्गबाट प्रस्तुत हुनुभएको छ। सम्भवतः उहाँले अन्य मिडियामा पनि आइरहेका समाचारहरू हेर्नु भएको छैन होला र अन्य विभिन्न सञ्चार क्षेत्रमा आएका यस किसिमका
समाचारहरू हेर्नुभएको छैन होला, सायद बिर्सनु भयो। एकपटक हेर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पश्चात हामी फेरि पनि अन्य विविध विषयसहित उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, कार्यक्रम सिधा कुरा जनतासँगको गत श्रृङ्खलामा साइप्रस पुर्याउँछु भन्दै 20 जना भन्दा बढी युवाहरूलाई दलालले ठगेको विषय उजागर गरेका थियौँ। उनीहरू सबैजना माया बस्नेत र राजकुमार पराजुली नाम गरेका व्यक्तिबाट ठगिएका थिए। ती साइप्रस पुर्याउँछु भन्दै युवाहरूबाट लाखौँ रकम असुलेका यी दुवैजनासँग हामीले कार्यक्रममा प्रत्यक्ष रूपमा कुराकानी पनि गरेका थियौँ। तर लाइभमा यी दुवैको कुरा बाजिएपछि हामीले यस विषयको उत्खनन गर्ने सोच बनायौँ र सोही अनुसार हामीले प्रहरीको सहयोगमा बुधबार सामाखुसीको एक होटेलमा स्ट्रिङ अपरेसन नै गर्यौँ। यो रिपोर्ट हेर्नुहोस्। साइप्रस पुर्याउने भन्दै ठगी धन्दा गर्नेहरूको पर्दाफास भएको छ। कार्यक्रम सिधा कुरा जनतासँगको यसअघिको श्रृङ्खलामा ठगिएको भन्दै 20 जना युवा न्युज 24 टेलिभिजनको कार्यालयमा पुगेका थिए। यी युवाहरूको गुनासो सुनेपछि हामीले ठगीको आरोप लागेका माया बस्ने थापा र राजकुमार पराजुली नाम गरेका व्यक्तिसँग लाइभ कार्यक्रममा कुराकानी पनि गरेका थियौँ। यी ठगिएका जति मान्छे छन् 20 जना भन्दा बढी हाम्रो कार्यालयमा आएका छन्। यिनीहरूले विशेष गरी तपाईँहरूले पासपोर्ट पनि कब्जा गर्नुभएको छ उहाँहरूको, जुन गैर कानुनी हो। कानुन तह तपाईँहरूले कसैको पासपोर्ट लिन मिल्दैन। त्यो पासपोर्ट चाहिँ किन कब्जा गर्नुभयो? सर, उहाँहरूलाई 5 दिन अगाडि खबर गरेर यही उहाँहरूलाई डकुमेन्ट रिटर्न गर्ने खबर गरेरै त उहाँहरू आउनु भएको सर। 5 दिन होइन, 16 महिना भइसक्यो तपाईँले पासपोर्ट होल्ड गर्नुभएको, हामीले जानकारी प्राप्त भए अनुसार। अरूलाई पनि ठग्नु भएको छ यसरी? कतिजनालाई ठग्नु भएको छ? सर, तपाईँहरूकोमा त्यहाँ जो आउनु भएको छ उहाँहरूको कुरा गर्नु होला सर, होइन? अब मैले हजुरसँग अब स्पष्ट रूपमा जवाब दिनुहोस् न त। उहाँहरूलाई कुन मेन पावर मार्फत तपाईँ पठाउन खोजिरहनु भएको थियो भनिदिनुहोस् न त हामीलाई। त्यो कुरा मैले काम गर्न सकिनँ, मैले ब्याक सरेँ भनेपछि अब अरू कुराहरू नगरौँ न है सर। अब कहिलेसम्म युवाहरूको रकम फिर्ता गर्नुहुन्छ बताउनुहोस् त। युवाहरूको रकम फिर्ता गर्ने सिलसिलामा उहाँहरूले जम्मा गर्नुभएको एकाउन्ट उहाँकै नाममा छ। हजुर। तर 20 जना मात्रै होइन, सयौं युवाहरू आफूहरू ठगिएको भन्दै सप्रमाण हाम्रो कार्यालयमा पुग्न थालेका छन्। पीडितहरूबाट अत्याधिक गुनासो आएपछि बुधबार सिधा कुरा जनतासँगको टोलीले ठग माया बस्नेत र राजकुमार पराजुलीको पर्दाफास गर्न स्टिङ अपरेसन गर्यो। तर होटेल बाहिर चौतर्फी आफ्ना मान्छेलाई राखेर होटेल छिरेकी माया फिल्मी स्टाइलमा होटेलबाट भाग्न सफल भइन्। सिधा कुराको टिम त्यहाँ पुग्न नपाउँदै उनी उक्त होटेलबाट आफूले खाएको चुरोट र कफीको समेत बिल नतिरेर सुइकुच्चा ठोकेकी हुन्। कोइराला मलको अपोजिट साइडको यो के रेस्टुरेन्ट हो त्यो दोबान रेस्टुरेन्टमा चाहिँ भेट्ने कुरा मिलाएको थियो हामीले चाहिँ। अनि उहाँ त्यहाँ अब हिजो मिडियामा गयो। अब अहिले चाहिँ कसरी चाहिँ अब समाधान गर्ने भन्ने कुरा गर्ने भनेर चाहिँ हामीले चाहिँ थोरै मान्छे मात्र छौँ। हामीहरूले गरेको डिसिजन सबैले मान्छ, एकचोटि भेटेर सल्लाह गरौँ भनेर चाहिँ हामीले भनेको थियो। अब अहिले चाहिँ अब उहाँहरूलाई चाहिँ अब दुवैजनालाई सँगै राखेर कुरा गर्दाखेरि चाहिँ उसले उसलाई आरोप लाउने, उसले उसलाई आरोप लाउने, को मेन मान्छे, कोसँग चाहिँ पैसा कति छ के छ भन्ने कुरा चाहिँ क्लियर हुन्छ भनेर चाहिँ हामीले दुवैजनालाई सँगै राखेर कुरा गर्न खोजेको। माया र राजकुमार भन्ने व्यक्तिलाई हजुर त्यो गर्दाखेरि उहाँहरू चाहिँ अब हजुरहरू आउने भन्ने कुरा थाहा पाए पछाडि भाग्यो त्यहाँबाट तिनीहरू। हामी सर र भित्र गयौँ होइन। भित्र गएपछि उहाँ चाहिँ साइडमा 2-3 जना जेन्ट्स थियो अनि उहाँ माया बस्ने थियो। अनि त्यसपछि हामी कुरा गरौँ भनेर अनि उतापट्टि टेबलमा गएर बस्यौँ। अनि सर हाम्रो टोली 4-5 जना थियौँ क्या हो। अनि त्यसपछि उहाँ गएर बस्दाखेरि अनि मैले उहाँलाई हेरिरहेको थिएँ। अनि उहाँले राजकुमार सरलाई हेरिरहनु भएको थियो होइन। अनि अब हामी धेरै कुरा हामी गर्न चाहन्नौँ। हामीलाई हाम्रो डकुमेन्ट, हामीलाई पासपोर्ट र पैसा हामीलाई फिर्ता दिनु, हामी जान्छौँ, हामी अरू झमेला केही गर्दैनौँ भनेर हामी कुरा गर्दै थियौँ। कुरा गर्दा गर्दै उहाँको चाहिँ हातमा 2टा मोबाइल थियो। अनि उसको साथीहरूले चाहिँ मेसेज गर्ने, फोन गर्ने गरिरहनु भएको थियो कि। अनि त्यसपछि त्यहाँ बस्दा बस्दै चिया कफी पनि मगाउनु भयो। अनि चिया कफी पनि ठ्याक्क उहाँले चिया पिउन थाल्नु भएको थियो, ठ्याक्क म्यासेज आयो। त्यसपछि उहाँ चाहिँ जुरुक्क उठेर जानुभयो। अनि मैले साथीहरूलाई पनि
भाइहरूलाई अनि उहाँ भाग्न लाउनु भएको जस्तो हो जानु भनेर मैले भन्दाखेरि अनि हाम्रो साथीहरू एउटा गरेर जानुभएको थियो पिछा गर्दै जानुभएको थियो आशा अब त्यही हो अब तपाईँहरूको सहयोगले चाहिँ केही हुन्छ कि भन्ने आशा उता अर्का 6 राजकुमार पराजुली भने पार्किङमा आफ्नो कार समेत छाडेर भागेका थिए उनले अनेक बहानाबाजी गर्दै आफू अहिले बाहिर रहेको बहाना बनाउँदै कार लिन समेत आएनन्। दर्शक महानुभावहरू यससँग जोडिएको एउटा अर्को रिपोर्ट पनि छ। आज दिनभर के भयो भन्ने विषयमा आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बुधबार राति आफूले ठगेका युवाहरूलाई भेट्न बोलाएर फरार भएकी माया बस्नेत बिहिबार आफ्नो गल्ती स्वीकार्दै हाम्रो कार्यालयमा नै उपस्थित भइन्। उनी आएको थाहा पाएपछि काठमाडौँको मध्य बानेश्वरमा रोयल मिमिक रेस्टुरेन्ट एन्ड बार नामकको होटल चलाइरहेकी यी माया बस्नेतबाट ठगिएका युवाहरूको लर्को नै लाग्यो। माया बस्नेत हाम्रो कार्यालयमा आएपछि के भयो यी सबै विषय समेटिएको यो अर्को रिपोर्ट हेर्नुहोस्। काठमाडौँको मध्य बानेश्वरमा रोयल मिमिक रेस्टुरेन्ट एन्ड बार नामको होटल चलाइरहेकी छिन्। होटल सञ्चालनकै क्रममा विदेश पुर्याइदिने एजेन्टसँग आफ्नो सम्पर्क रहेको र त्यही माध्यमबाट युवाहरूलाई साइप्रस पठाउने तयारीमा रहेको उनको भनाइ छ। तर को एजेन्टसँग मिलेर पठाउन लागि हो भन्ने चाहिँ उनले खुलाउन चाहिनन्। मैले पनि होटल चलाउँदै जाँदाखेरि त्यहाँ गेस्टहरू टन्नै आउने ग्रुपहरू आउने होइन अनि उहाँहरूले चाहिँ अब बाहिर पठाउने कुराहरू गर्दाखेरि चाहिँ अब मेरो पनि मान्छे यस्तो छन् भन्दाखेरि ल हालौँ भनेर त्यही मार्फत मैले पनि त्यही आएको गेस्ट मार्फतै मैले यो काम गर्न सुरुवात गरेको। तर अहिले पछि आउँदै जाँदाखेरि उहाँहरू एक त हामीलाई फोन नम्बर दिनुभन्दा पनि मान्छे ननस्टप आइराख्ने अहिले चाहिँ उहाँहरू आउन छोड्नु भयो र उहाँहरूलाई खोज्नु पनि छ। मैले अघि हजुरहरूलाई पनि जस्तै फोन गर्दाखेरि उहाँ सरले गर्नुभएको रहेछ मलाई केही हेल्प पनि चाहिन्छ होला म एकल महिला भनेर उनीहरूले अब यो गरेँ कि पैसाहरू उठाएँ मैले हातमा कारोबार गरेको छु। कति पैसा बुझाउनु भएको छ? मैले धेरै पैसा बुझाएको छु होइन। अब कति चाहिँ फेरि कति रिटर्न हुँदाखेरि सत्य तथ्यसँग उहाँहरूले ल्याएर हातमै पनि दिनु। कसलाई बुझाउनु भएको नाम भन्नुहोस् त? गुरुङ भन्ने हुनुहुन्छ। गुरुङ भन्ने होइन तपाईँले पैसा बुझाए तपाईँलाई डिटेल्स पनि थाहा हुन्छ नाम पनि थाहा हुन्छ है। मान्छेहरूलाई उल्लु नबनाउनु होला मिडियालाई त्यति उल्लु नबनाउनुहोस्। त्यति धेरै मान्छेहरू ठगिएका छन् ब्याक टु ब्याक कल आइरहेको छ। यो 20 जना मात्र होइन अरू मान्छे पनि आइरहेका छन् सम्पर्कमा। तपाईँले कसलाई पैसा बुझाउनु भएको छ त्यसको डिटेल्स तपाईँलाई थाहा हुन्छ बताउनुहोस्। मलाई थाहा त्यहाँ आउने गुरुङ सर भनेर भन्ने छ। अनि गुरुङ सर पैसा त्यति बुझाउनुहुन्छ कसैको वास्तविकता थाहा नपाइकन नाम समेत थाहा नपाइकन त्यतिकै पैसा बुझाउनुहुन्छ सबैलाई उल्लु सोच्नु भएको छ तपाईँले? होइन सर मैले बताउनुहोस् नाम बताउनुहोस् कसलाई पैसा बुझाउनु? त्यसरी नाम याद छैन सर गुरुङ भनेर थाहा छ होइन। अनि के कुनै मेन पावरसँग सम्बन्धित मान्छे हो? उहाँहरूले चाहिँ शालिमारसँग सम्बन्धित मान्छे हुँ भन्नुभएको थियो मलाई। यद्यपि आफू समेत पीडित भएको मायाको भनाइ छ। उनले आफूलाई पनि केही व्यक्तिहरूले फसाएकाले सहयोग गर्न आग्रह समेत गरिन्। आफूले रकम बुझाएकाहरूबाट फिर्ता पाएपछि सबैको रकम फिर्ता दिने उनको भनाइ छ। सबै मान्छेले तपाईँ भनेर पैसा बुझाएका छन् हो अरूलाई चिन्दैन नि जसले तपाईँलाई पैसा बुझाएका छन् अरू मान्छेलाई चिन्दैनन् भनेपछि त्यो को मान्छेलाई पैसा बुझाउनु भयो त्यो तपाईँ चिन्नुहुन्छ राम्रोसँग भन्नुहोस् डिटेल भन्नुहोस्। मैले चिन्दिनँ सर राम्रोसँग त्यो मान्छे सम्पर्क फेरि चिन्दिनँ चाहिँ भन्दिनँ। फेरि उहाँसँग सम्पर्क जस्तै उहाँहरू नआउने नभेट्ने नगर्ने भएको भए यस्तो उहाँको अब घरहरू मैले कहिले पनि सोधिनँ होइन। अब त्यहाँ आउनु सम्पर्क नभन्दा नि रेस्टुरेन्टमै आउने बस्ने त्यहीँबाटै हो। फोन नम्बर छ? फोन नम्बर छैन छैन। अनि कसरी तपाईँले पैसा बुझाउनु यो त अचम्म उहाँसँग एउटा नम्बर छ कि मैले त्यो नम्बर मैले हिजोदेखि खोजिरहेको छु होइन। अहिले चाहिँ 4-5 महिना चाहिँ उहाँसँग सम्पर्क भएको पीडित सर हजुर त्यो मान्छेलाई त समात्नु पर्यो नि त। समाउनु पर्यो हजुर। मैले अघि जस्तै मायाले साइप्रसको होटलमा राम्रो अनि आकर्षक रोजगारी दिने प्रलोभन देखाएकी थिइन्। तर आकर्षक रोजगारी त कहाँ हो कहाँ। अहिले आमाको सुन धितो राखेर विदेश जान रकम बुझाएकाहरूलाई समेत घर न घातको बनाइदिएकी छन्। उनीहरूले आफूले बुझाएको रकम जसरी पनि फिर्ता दिनुपर्ने अडान लिएका छन्। हामीलाई पैसा तपाईँले भने भोलिपल्ट हामीले दियो हामी तपाईँले 2 दिन टाइम दिन्छ 3 दिन दिने हामीलाई पैसा तपाईँहरूले कहाँ के गरे हाम्रो 16 महिना बर्बाद हो। मामा बिहा तिरेछ आमाको सुनिरहेको छ तपाईँहरूले जिस्के हो मलाई बिहा सही चाहियो होइन भने के तपाईँले गर्नु खोजे के हो भने 16 महिना भयो हाम्रो जिम्मेवारी बर्बाद भयो सर हाम्रो। हामी 10,000 चाहिँ खाने मेरो घर परिवार आमाको सुनिरहेको छ सर आमा रुन्छन् त्यस्तै तपाईँले भने जस्तो हुन्छ ल 5 पल्ट के गर्नुभयो एउटा स्टिकर देखाउनुहोस् म पैसा माग्दैछु सर मलाई चाहिएन म दुःख गर्छु भाडामा छु। तर होइन भने हामीलाई
तपाईँहरूले जग्गा किन्नुभयो कि घर किन्नुभयो के भयो यो होइन सर उहाँले जग्गा किन्नु भएको छ पासपोर्ट एउटै 5 रुपियाँको स्टिकर त लाग्नुपर्ने सर त्यो छैन सर हामीलाई भनेर सपिङदेखि लिएर पुरै हामी त घर बिरुवारी भएर आएको छ हो यो पारा हो ठाउँ चिरेको पैसा लगानी भने हामी दिन्छौँ 1 लाख ठाउँमा 5 लाख दिन्छौँ हामी त्यो अनुसार लगानी भनेर हामी बस्थ्यौँ विदेश भन्नुभयो खै त विदेश तपाईँहरूको यही विदेश हो आफ्नै मामा भनेर विश्वास गरेर विदेश जाने तयारीमा रहेकाहरू समेत मामाको जालमा परेर घर न घाटको भएका छन्। काभ्रे स्थायी घर भई काठमाडौँको कपनमा बस्दै आएका तिनकुने स्थित पेन्टागन कलेजमा क्यान्टिन चलाउँदै आएका राजकुमार प्राजुलीले आफ्नै भान्जाहरूलाई कमिसनको लोभमा फसाइदिएका छन् भने पछाडि ल राम्रो छ भने सबैजनाले यसो नेटमा पनि सर्च गर्नुभएछ होइन गर्दाखेरि ठिक छ भन्नुभयो अनि अरू भान्जाले मामा त्यो होटल त ठुलो छ क्यारे भन्नुभयो नेटमा हेर्नुभयो भने हेरेँ ठिक छ सबै भन्नुभयो रुम पनि राम्रो छन् भन्नु कसैले मेनु लिएर आउनुभयो होइन सबै गर्दा ठिक छ भनेपछि अनि जाने कुरा उत्सुकताका साथ उहाँलाई भेट्दै उहाँसँग कुरा गराउँदै मैले कुरा गराएर मात्रै सबै फेरि यहीँ अगाडि हुनुहुन्छ होइन हजुरलाई मैले प्रत्येक मान्छेलाई ल्याएर उहाँलाई भेटाएर कुराकानी गराएपछि अनि सम्बन्ध उहाँहरू दुवैजना पछि जानेर कति मान्छे त पछि कतिका दरले तपाईँले पैसा उठाउनुभयो र कति नगद जम्मा गर्नुभयो उहाँले होइन मैले सबै जति ऊ छ सधैँ उहाँकै खातामा हालिदिएको छ कति एमाउन्ट चाहियो तपाईँहरूको हिसाब किताब चाहियो कि सर त्यत्रो बुझाएका मान्छेको हिसाब किताब फिर्ता देऊ हाम्रो पैसा देऊ भनेर आइसकेका छन् भनेपछि कति लिनु भएको छ तपाईँहरूले उठाएको छ हजुर अनि 30,000 को चाहिँ तपाईँको चाहिँ हामीले बिना रिसिभ उठाएको त्यो मैले अघि भने रिटर्न गरिसक्यो अब 1 लाखको दरले उठाएको सबै उहाँको उसमा चाहिँ एकाउन्टमा भान्जाले जम्मा गर्नु भएको छ 1 लाखका दरले उठाउनुभयो सबैजनाको 1 लाखका दरले 27 जना 27 लाख उठाउनुभयो कि 36 कतिजना उठाउनुभयो 37 जना सबैको 1 लाख पनि हामी कसैको 50,000 पनि छ टोटल कति उठाउनुभयो टोटल चाहिँ मैले हिसाब गरेको छैन 2 3 4 जनाले 50,000 पनि हाल्नु भएको छ यो 30-32 लाख लगभग उठाएको छ पहिले गर्नु भएको थियो कि थिएन यस्तो कार्य यो मेरो पिता पुर्खाले 7 पुस्ता गरेको थिएन अब 7 पुस्ता पछाडि गर्दा पनि गर्दैन कसलाई कति भन्ने त धेरैलाई त मैले ब्याङ्किङ कारोबार पनि गरेको छु मेरो ब्याङ्किङ स्टेटमेन्टबाट 60 जना भन्नुभएको थियो 60 जनाबाट कतिका दरले चाहिँ तपाईँले कति पैसा उठाउनु भएको थियो भन्नुहोस् त 1 लाख कोहीबाट 1 लाख कोहीबाट 1,30,000 उठाएको छ टोटल चाहिँ होइन हिसाब चाहिँ गर्नुपर्छ होइन उठाएको छ पुग्छ सर 1 करोड नै धेरै भयो पुग्छ कति पुग्छ त्यो पैसा तपाईँले कसलाई दिनुभयो के गर्नुभयो मैले भने त गुरुङ सरलाई दिएँ केही पैसा मैले पनि चलाएको छु सर अब केही पैसा एजेन्टले पनि चलाउनु भएको छ चलाउनु होइन भनेको जस्तै उहाँहरूले ल्याउनुहुन्छ नि अब जस्तै उहाँको मात्रै कुरा भएन जस्तै उहाँ अब कतिजना हुनुहुन्छ तपाईँहरू भन्नु त यो यसमा सम्भव अहिले त अब अरूहरू त सबैजना रिटर्न भनेर वेट गरेर बस्नु भएको छ मायाले करिब 60 जना व्यक्तिबाट विदेश पुर्याइदिन्छु भन्दै रकम लिएको स्वीकार गरेकी छन् उनले प्रति व्यक्ति 1 लाख बुझ्दै 60 जना भन्दा बढीबाट करोडौं रकम लिएकी छन् साइप्रस उड्नका लागि भन्दै यतिसम्मकै चितवन नुवाकोट लगायतका जिल्लाहरूमा घर भएका युवाहरू सम्पूर्ण तयारी पूरा गरेर काठमाडौँसम्म आएका थिए उनीहरूले विदेश जानका लागि भन्दै नेपालमै गरिरहेको जागिर मात्र छाडेनन् सपिङ गरेर आफन्तहरूसँग भिदाबारी पनि लिइसकेका थिए तर नक्कली टिकट भेडाएर ती युवाहरूलाई अलपत्र पारियो अब दिदीहरूले अब जसरी सजिलोसँग भन्नुभयो हामीले त्यस्तै गरी लिएको हो अब दिदीबाट हामीलाई पनि त्यस्तै गरी चाहियो कि अब सन्डेसम्ममा मैले अघि तपाईँहरूलाई 1 हप्ता 10 दिन भनेको थिएँ अहिलेको यहाँको ग्रुपहरूलाई पनि त्यही भनेको छु भन्न चाहिँ रविनले भन्नुभयो होला होइन अब सन्तोष सर मार्फत आउनुभएको सन्तोष सर पनि आउनुभएको भए हुन्थ्यो सबैजना मेन मान्छे त एक जना हुनुहुन्छ होइन भनेको हजुरहरू मात्रै आउँदाखेरि मैले लिएको होइन भन्ने कुराहरू फेरि गरेको होइन है फेरि सन्तोष सर पनि यहाँ आउनु पर्थ्यो भन्ने कुरा एकजना त मान्छे सबैजना हुनुहुन्छ यसमा त तपाईँहरूलाई हेलो बिहिबार न्युज 24 टेलिभिजनको कार्यालयमा दलाल माया बस्ने थापा र राजकुमार प्राजुली आएको थाहा पाएपछि उनीबाट ठगिएका समूहहरू एकपछि अर्को गर्दै हाम्रो कार्यालयमै आउन थाले र आफूहरू पनि ठगिएको भन्दै फिहरिस्त नै सुनाउन थाले यसरी एकपछि अर्को समूह ठगिएको भन्दै आइरहँदा माया बस्नेतबाट ठगिएकाहरूको समूह निकै ठुलो छ भन्ने प्रश्न हुन्छ तर हाम्रो कार्यालयमा पुगेका पीडितहरूलाई भने 7 दिनभित्र सबै क्षतिपूर्ति बुझाउने सहमति भएको छ वकिल बोलाएर नै युवाहरूले अबको 7 दिनभित्र सबै रकम पाउने कागज नै बनाइएको छ साइप्रस पठाउनु भनेर उहाँहरूले पैसा लिनु भएको छ साइप्रस पठाउन सक्नु भएन अनि पीडित पक्ष र पीडित पक्ष बिचको चाहिँ सहमति अनुसार आजको मितिले 7 दिनभित्रमा साउ रकम 24,45,000 अनि प्रतिले दर भएको ब्याज राखी दिने तिर्ने बुझाउने
तिरी बुझाइसकेपछि अघि पछिका सम्पूर्ण कागजपत्र लगाए त्यो आजको कागज पनि च्यातिनेछ। 7 दिनभित्र तिर्ने सहमति गरेको छु, तिर्छु। 24,45,000 रुपियाँको कागज गरेर र पीडितले पाउने भन्ने भनाइ भएर त्यसमा दुवै पक्षको सहमतिमा कागज गरेको। दर्शकहरू, वैदेशिक रोजगारीको नाममा आफ्नै नेपाली दाजुभाइहरूको पैसा ठग्नेहरूमाथिको निशानालाई हामी सधैँ निशानामा राख्ने प्रतिबद्धता गर्छौँ र कार्यक्रम मार्फत पटक पटक सचेत पनि गराउँदै आएका छौँ। तर वैदेशिक रोजगारीमा जान चाहनेले पनि सतर्क रहन जरुरी छ। पैसा तपाईँका आफन्तले पनि ठग्न सक्छन्। प्रलोभनमा पर्दा लोभले लाभ र लाभले विलाप आउन सक्छ। त्यसैले गैर कानुनी तरिकाले विदेश जान प्रयत्न नगरौँ। सबै कुरा बुझेर मात्रै पैसा बुझाउनु होला भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। अन्य विषयहरू पनि कार्यक्रममा समावेश थिए। यी विषयहरूलाई आगामी श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछौँ र त्यसको जवाबदेहिता पनि लिँदै जानेछौँ भन्दै थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै कुनै समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 724 24 अर्थात् भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि खुला रहनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।